दे तो भाई यो यूट्यूब को कमाएगा। ओ ये लो हेरा के जान्नु यार, भोलि भोलि म मरि गएँ भने सक्यो त यार मेरो जिन्दगी। म मरि गएँ भने लाइक कसले भिडियो पोस्ट गर्छ, कसले ट्राई हेचाइ गर्छ? नमस्कार, म सुजित सिङ्घले, म साइकल राइडर हो। यहाँ बाबु बाटोमा बसेर लिफ्ट माग्दो रहेछ, कसैले नदियो तर मैले यसो देखेपछि यहाँ लिफ्ट दिएर यहाँसम्म उसलाई गाइड गरिदियो। तपाईँ हेलो भन्ने दाइ, नेपाली बुझ्दैन है म्याङ्गो बोर्डरमा बसेर। केटा हौ, के छ चलपल हो? हेलो दाइ। हेलो, यो म भ्लग गर्न सिक्दैछु क्या दाइ। के त दाइ, नेपाली ना बोल्न दाइ। ए मैं क्या बोल रहा हूँ ना कि मैं व्लॉगिंग करने सीख रहा हूँ भाई। अच्छा, बढ़िया है बढ़िया है। ये सारे वेदियाँ हैं पूरा छठ पूजा वाली, ऐसे नाम लिख के बना हुआ होता है। पैसा निकालो, ले 500 रुपया निकालो। आपको मतलब ऊपर स्लीपर दे दिया है भन्छ। अरे मैं लो, अब मलाई लाग्यो ब्रो उत्रिने टाइम भएछ। लाइक यहाँबाट 2 किलोमिटरमा एनआइसीको कोही एटिएम छ जस्तो देखाइरहेको छ म्यापमा, यता राइट साइडतिर। म जाने चाहिँ यतैतिर हो। यहाँबाट सुनौली नाका हुँदै इन्डिया छिर्नको लागि चाहिँ 24 किलोमिटर रहेछ। हेलो गाइज, गुड मर्निङ फ्रम बुटवल। के छ खबर? म चाहिँ अब बिहान बिहानै हिँडेको छु होइन। कति बज्यो भने 8 बज्यो। यहाँनिर आयो थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच सर। हजुरको घर कताबाट? मेरो सुनवल। ए सुनवल, यतै बोर्डर नाकातिर हो? यता बोर्डरतिर, यहाँबाट भित्र लगभग तपाईँको छुट्टी भएर जाने नाका मेरो। यस्तो लिफ्टवाला बोर्ड बोकेर उभिएको मान्छे देख्नु भएको थियो? देखाएको छु। लिफ्ट दिएको थिएन, तपाईँ पहिलो मान्छे हो। लिफ्ट नर्मल अरूलाई दिन्छु, तपाईँ जस्तो यसरी लिफ्टै माएर हिँड्ने मान्छेहरूलाई चाहिँ तपाईँ पहिलोपल्ट है। थ्याङ्क यू सो मच। बाई बाई। त्यही त उहाँले देख्नु भएको रहेछ र दिनुभयो त, होइन भने त धेरैजनाले इग्नोर गरिदिनुहुन्छ नि त, मान्छेलाई थाहा छैन। अब यस्तो अस्ट्रेलियातिर त युएसतिर आजभन्दा 40 वर्ष अगाडिबाट सुरु गरेको हेचाइकिङ भनेर त्यतिखेर बहुत कमन थियो। अहिले इन्डियामा पनि तपाईँको 20 वर्ष अगाडि नै गरायो हो। हामी चाहिँ अब त्यही 2 वर्ष जस्तो भयो नेपालमा अलिअलि केटाहरूले गरेछन्, 8-10 जनाले गरेका छन् मेचीमा खाली भनेर। अनि अब कतै यसो जाँदा हुँदा पनि सर्ट डिस्टेन्सहरू कभर गरेको छ। सो मैले चाहिँ 70 जिल्ला गरौँ न भनेर मैले स्टार्ट गरेँ हो। अब त सकिनँ पनि लाग्यो, सक्छु पनि बिस्तारै। ल, एनआइसीको एटिएममा आएछ, खुल्ला त होला नि, होइन? खुल्ला रहेछ। अरू ब्याङ्कमा छ छैन आई डोन्ट नो, बट यहाँ चाहिँ अब यो कार्डलेस ट्रान्जेक्सन हुन्छ क्या, यो बडो रमाइलो। यो कार्ड सार्ड छिराउनु पर्दैन, मेरो त छैन पनि के। सो कार्ड सार्ड बनाएको छैन, जस्ट उयसको छ एसबिआईको। कहाँबाट आउँछ सो पैसा? दे दो भाइ, यो युट्युबको कमाइ गडा हो। ये ल हेर, थ्याङ्क यू फर ब्याङ्किङ विथ एनआइसी एसिया ब्याङ्क लिमिटेड। त्यो मेरो एडसेन्स युट्युबको थ्रेसफुल लाइक $100 पुगेपछि त्यही यसमै आउँछ क्या, एनआइसीमै। अनि एसबिआईको एटिएम त छ, डाइरेक्ट उता इन्डियाबाट पनि निकाल्न मिल्छ। तर यार मैले आजसम्म त्यो कार्ड छिराएर निकालेको छैन, अनि खोइ के हो थाहा छैन। कार्ड त छ तर मलाई आउँदैन, गरेको पनि छैन। गर्छु अलिक पछि गर्छु, अहिले चाहिँ अब यसरी नै दुःख सुख नेपाल आउँदै जाँदै गइरहेको छ नि त, काम चलाउ भइरहेको छ। सो अब चाहिँ डाइरेक्ट म 2 किलोमिटर त आइसकेँ, अब रह्यो 22 किलोमिटर। सो 22 किलोमिटर डाइरेक्ट
भैरवातिर चल्थ्यौँ, त्यहाँबाट सुनवल नाका हुँदै लखनऊतिर जाने हो। त्यो के भन्छ यहाँ पैसा सैसा पनि साट्नुपर्ने केटा, यो चेन्ज गर्नुपर्ने। अनि अब युट्युबले कति पैसा पे गर्छ भन्ने कुरा त अब यस्तो हो, मेरो त अब त सानो च्यानल हो, त्यति धेरै हुँदैन केटा, होइन। हुन्छ चाहिँ कति भने $100 पुगेपछि जहिले पुग्छ तहिले त्यो एकाउन्टमा अटोमेटिक 26 तारिकमा पठाइदिन्छ। सो त्यस्तै हो, चलिरहेको छ खर्च, त्यो समस्या छैन, सबै थोक चलिरहेको छ, केही पनि प्रब्लम छैन। अब फर्स्टमा म चाहिँ गिम्बल किन्नु पऱ्यो, तयार सुप्रिमलाई सुनाएको, सुप्रिमले त नकिन्नु गिम्बल सिम्बल के नाटक भनेर भनिदिनु थियो। तर यस्तो हो नि त, अब गिम्बल चाहिँ एक्चुअली किन चाहिन्छ भने मलाई कहिलेकाहीँ घरतिर मतलब होटलतिर होस्ट गरिरहेको हुन्छ, त्यो होटलको सिनेमेटिक लिइरहेको हुन्छु, त्यहाँबाट कहिलेकाहीँ कुनै लोकेसनतिर गएको बेला हल्का त्यो लोकेसनको नि सिनेमेटिक लिइरहेको हुन्छु। त्यो सिनेमेटिक लिँदाखेरि चाहिँ त्यसको प्रोफेसनल सर्ट आउँछ क्या, लाइक एकदम स्टेबल सर्ट आउँछ, दामी, त्यो टाइम ल्याप्स पनि मिल्छ क्या। अब हातले बनायो होइन, हातले सर गरेर हातमा कहिले छिटो कहिले ढिलो कहिले हल्लिने त्यस्तो समय आउँछ, हातको भन्दा धेरै बेटर स्मुथ आउँछ क्या, टाइम पनि ठ्याक्क मिलेर आउँछ होइन, एउटै रेसियोमा टर्न हुन्छ त्यो, त्यो अलिक प्रोफेसनल देखिन्छ, राम्रो देखिन्छ होइन। त्यति अब त्यो वेटी पनि हुँदैन क्या, यसलाई कन्भिनियन्टै हुन्छ, लाइक बोक्नहरू पनि अगाडि पाउचमा हाल्दै हिँड्थ्यो। अब त्यो अपग्रेड गर्नलाई नसोच्ने हो भने त अब तपाईँको मैले माइक पनि किन किन्नु पर्थ्यो र होइन, अनि एयरबड पनि त्यो किन चाहिन्थ्यो होला र, या मतलब गिम्बल पनि किन चाहियो, राम्रो क्वालिटीको फोन पनि किन चाहियो होला र, यसले नै गर्दा भइहाल्छ नि भन्ने हुन्छ। तर अब एउटा त लाइक विलिङ टु अपग्रेड त हुनु पऱ्यो नि त, गर्नु पऱ्यो, सो द्याट्स बेटर होइन। अनि सो सुरुमा गिम्बल किन्ने हो, सेकेन्डमा फोन किन्ने हो। फोन मेरो कजनले, मेरो कजन कोरियातिर छ क्या, केटालाई वान कमाउँदैछ, बिचरा कति दुःख गरेर कमाइरहेछ म्यान, ओ म्यान, उसले भनेछ 2-3 महिना पर्खिनु न दाइ, म तपाईँलाई एउटा कि त म फोनै पार्सल गरिदिन्छु कि त म तपाईँलाई फोन किन्ने पैसै पठाइदिन्छु भनेको छ। यहाँ मेरो फ्यामिली मेम्बर कसैले हेर्दैछ भने म्या कुरी, ओरे भाइ कुन चाहिँ कजनले पठाइदिन आँट्यो तँलाई भनेर म्या सक न हो म्या कुरी हो, तिमीहरू म्या कुरीहरूले मलाई के गरेछ, के कसैले केही नापेको छैन म्या, ठिक म भन्दैन कसले दिन आँटेको भनेर भन्दैन, पछि पछि देखाउँछु, उसलाई पनि गाह्रो हुन्छ नि त, कहाँ त्यत्रो उसको परिवारले मारिहाल्छ नि, मेरो कजिन मतलब कजिन भाइ बुझेन, अङ्कल आन्टीको दिदीभाइको ठुला बाबुको छोरो टाइप छोराछोरी टाइपको क्या कजिन। सो अनि भाइले गर्छु भनेछ, सो भाइले गरिदियो भनेदेखि ठिक छ, म अपग्रेड गर्दै गर्छु लाइक बिस्तारै बिस्तारै। त्यहाँबाट ड्रोन किन्ने हो, ड्रोन पनि आइहाल्दो रहेछ नि त 1,00,000 जतिमा होइन, के गर्नु त केटा, अब गर्नु पऱ्यो नि तयार गरेपछि त होइन, यस्तो अब आफू त म्या पैसावाला परिएन हेर केटा हो, पैसावाला त मेरो खोइ बुढी मात्रै हो, तर अब आई डोन्ट केयर लाइक जे छ अब ठिक छ, मसँग जे छ त्यही छ, म जति आफूलाई पुऱ्याउनु सक्छु म आफूलाई पुऱ्याउँछु, आश गर्दैन झगडा मात्रै हुन्छ खालि। त्यस्तै छ पर्सनल कुरा आयो, यस्तो हो नि त यार, 5 उन्जेल त हो केटा हो यार, कसम यार, के जान्नु यार, भोलि भोलि म मरिगएँ भने सक्यो त यार मेरो जिन्दगी, म मरिगएँ भने लाइक कसले भिडियो पोस्ट गर्छ, कसले ट्राई हेजाइ गर्छ, कसले इन्टरटेन गर्छ। नमस्कार, म सुजित सिङ्घले, म साइकल राइडर हो, यहाँ बाबु बाटोमा बसेर लिफ्ट माग्दो रहेछ, कसैले नदियो, तर मैले यसो देखेपछि यहाँ लिफ्ट दिएर यहाँसम्म उसलाई गाइड गरिदियो, यसरी जानु यसरी जानु भनेर। म एउटा साइकलिस्ट हो, साइकल भनेपछि एउटा स्वास्थ्यको लागि पनि राम्रो हो, पर्यावरणको लागि राम्रो हो, प्रदूषित हुन्न के हुन्न त्यसले स्वास्थ्यको लागि हो, सबैलाई यो गरौँ होइन, त्यही भएर मैले साइकल सिटीमा म छु, मेरो भाइ भेटेपछि यहाँ हामी ऊ गर्दैछौँ, यो पनि लखनऊ कुनै कति जिल्ला घुमेर आउनुभयो, म शुभकामना दिन्छु, अघि
उसको पनि राम्रो होस् अगाडि सफल होस् त्यो गर्छु। मेरो साइकल सिटी यहाँ छ भइरहेको छ, देख्नुभयो राइट, हामी साइकल गर्छ भइरहेको, हामी धेरै मान्छेहरू छ, यसरी नै अरूलाई पनि यसरी सहयोग गर्नु, बाटोमा भेटे पनि सहयोग गरेर केही बिग्रिन्न, सबैलाई गर्नुपर्छ, साथ मिलेर हिँड्नुपर्छ। नमस्ते, जय नेपाल। अहिले 10 बज्यो अनि चेकिङ गरेर म बोर्डरतिर छिरिसकेँ। यो बोर्डर चाहिँ लाइक सुनौली नागा अलिक ठुलै रहेछ, हुन त भैरवा र यता इन्डियापट्टिको हो, यो चाहिँ महाराजगञ्ज जिल्ला पर्दो रहेछ, यतापट्टि युपी सुनौल सुनौल चाहिँ रहेछ, सुनौली सुनौली भन्छ। एनिवे ठुलो नाकामा चाहिँ के हुन्छ नि, त्यो ब्याग स्याग चेक गर्नलाई खोलिराख्नु पर्दैन क्या, त्यो भित्र घुसाउने हुन्छ नि, हो त्यस्तो टाइपको हुन्छ, त्यहाँ घुसाइदियो बस इजी हुन्छ। अनि त्यो मलाई ब्याग चेक गर्ने ठाउँमा त्यस्तो नभएको ठाउँमा सानो सानो बोर्डर हुन्थ्यो नि, ए आन्द्रा भुँडी ब्याग तान तुन पार साला के छ कसो छ, त्यो हुन चाहिँ केही होस् कि नहोस्, त्यो उनीहरूको क्युरियोसिटीको लागि पनि क्या, के बोकेर हिँडेको छ भनेर पुरा हेर्छन्। द्याट्स नट द प्रब्लम, बट समटाइम्स लाइक अलिकति आफ्नो सामानसँग रुड बिहेभ गरिदिन्छन् क्या, लास्ट टाइम त्यस्तै एक्सपिरियन्स भएको थियो। अनि सो नेक्स्ट इज पैसा पनि एक्सचेन्ज गरेँ, यहाँ हेर न कस्तो डिफ्रेन्ट छ क्या, लाइक हाम्रो इन्डियाको सरी नेपालको स्ट्रिट र हाम्रो यो इन्डियाको स्ट्रिटमा हल्ला खल्ला उस्तै छ। आई डोन्ट नो माइकमा कतिको अडियो टिपिरहेको छ, यसको चाहिँ अहिले मैले नोइज क्यान्सलेसन पनि अन गरेर यतिकै मुखको छेउमा पक्रेर बोलिरहे हो, मेरो अडियो चाहिँ राम्रै आयो होला। दाइ हेलो भन्नु त, के भयो, हेलो भन्नु न, के हेलो हेलो भन्नु न। अनि सो नोइज क्यान्सलेसन पनि अन गरेको छ, तपाईँ हेलो भन्ने दाइ, नेपाली बुझ्दैन है म्याङ्गो बोर्डरमा बसेर, ठिक छ। अनि पैसा एक्सचेन्ज गरेको कि कति 11,400 नेपाली कन्भर्ट गरेको, मलाई 6,610 रुपियाँ दिइरहेको, त्यसको त्यसको मतलब कति बट्टा काट्यो थाहा छ, आमामा ब्रो 515 रुपियाँ आइसी, त्यो भनेको तपाईँको 500 को 800 भइहाल्यो, 10 को 16 5 को 8 भनेपछि लगभग 850 रुपियाँ नेपाली काट्यो, आमामा बाफ्रे बाफ्रे भगवान्, बरु होइन बरु मैले त्यो मेरो आफ्नो एसबिआईको जुन एटिएम छ नि त्यसलाई एक्टिभ गरेर त्यो एसबिआईतिरै पैसा पठाएर यहाँबाट यतैतिरको एटिएमबाट मैले विड्रल गरेँ भने चाहिँ बरु सस्तो लिन्छ क्या, 10,000 मिनिमम 10,000 रुपियाँ निकाल्न मिल्छ, अनि 250 मात्रै काट्छ क्या। अनि म्यान यिनीहरूले त डबलै हान्थ्यो नि त, अनि यार मा कुरी मेरो बाफ्रे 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 515 आइसी भनेको सानो ब्रो, एउटा लेबरको कमाइ हो एक दिनभरिको, मा कुरी त्यत्रो पैसा गाँडुले कन्ड खरानी भने जस्तो भयो नि। केटा हौ के छ, चलपल हो आ हो ल ल के हो अङ्कल, राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ, हाम्रो घर सप्तरी जिल्ला पूर्व साइड, हाम्रो नाम नारायण लाल दास हो, हजुर 12 नम्बर वार्डमा मेरो घर छ, हनुमान नगर सप्तरी जिल्ला पूर्व साइड, राम्रो कस्तो हार्ड हुँदो रहेछ यार, यो कति 1 हात जति लामो छ यहाँ ट्राइपोड, बोल्नलाई यसरी मात्रै हुँदो रहेछ, यस्तो क्यामेरा स्विच गऱ्यो भने यता यो अगाडिको डन्ठी उता अगाडि गएर मुखतिर छिर्ने रहेछ, द्याट्स ओके, यस्तरी चाहिँ कुरा गर्न पायो हो दाइसँग बोल्न मन लाग्यो नि, यस्तो गरेर यस्तरी चाहिँ कुरा गर्न, हेलो दाई, हेलो, यो म भ्लग गर्न सिक्दैछु क्या दाई, के त दाई नेपाली न बोल्न दाई, ए ए मा क्या बोल रहा हूँ ना कि मैं ब्लॉगिंग करने सीख रहा हूँ भाई, अच्छा बढ़िया है बढ़िया, इतना लाना उसमें डाल के इधर माइक माइक लेके चल रहा हूँ, अच्छा कहाँ निकले हैं टूर पे क्या, हाँ भाई किधर जाना है, लखनऊ, लखनऊ जाना है, अच्छा
पाले पालो थैंक यू ब्रो पाले पालो बोल्नु पर्ने रहेछ हुन त दुईटा माइक छ हेलो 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 आया ओके सो नेक्स्ट टाइम आउँदा चाहिँ मेरो एटिएम फिक्स गर्छु यार यस्तो दुई गुणा पैसा तिरेर कहाँ यार यहाँ कमाउन कस्तो गाह्रो पर्छ भने सो एनिवे अब यहाँदेखि लखनऊतिर जाने हो भोक भोक पनि लागिरहेछ भाइ यहाँ यता आएपछि ससुराली आएपछि यस्तो वाइफ छ नि केटा हो ए म्यान चलपल छ चलपल सक्दैन नि फेरि यो त बोर्डर एरिया मात्रै होइन तपाईँको अझ इन्डिया हो यार लाइक इन्डिया इज क्रेजी लाइक ह्युज पपुलेसन बहुत भसड छ यहाँ बट द्याट्स ओके आई एम नट कम्प्लेनिङ आई जस्ट लभ इन्डिया एन्ड आई लभ नेपाल इन्डिया मेरो ससुराली नेपाल मेरो घर ग्याङ ग्याङ भाइ अब तिमीसँग बोल्न कत्रो दुःख गर्नुपर्छ हेर यहाँ यस्तो पकडेर यता देखाएर यहाँ यस्तो गरेर दाइ के भन्ने यार अनि कस्तो कष्ट गर्नुपर्छ त हो ल आम्बो यहाँ हेर है कस्तो खतरा ल नेपालीको पसल देखिँदैछ नेपालीको पसल खोइ योवाला हो के हो ग्याङ ए चलपल छ त अनि आम्बो भाइ आइफोन त छैन नि आइफोन त नै होइन नै अरे भाइ फेरि त भाइ आइफोन त आई बहुत लोग आइफोन युज गर्दै होइन हाँ आपका दोस्त लोग का भी होगा हाँ है थ्याङ्क यू भाइ यहाँ त आइफोन त लाइक इट्स लाइक अ ट्रास ब्रो नो नो भ्याल्यु सबले बोक्दै हिँड्छ केही छैन ल ठिकै छ रमाइलै छ अडियो चाहिँ होपफुली राम्रै आओस् अनि यो फ्रेम काटिन्छ होइन के गर्ने त दुःख त गर्नै पऱ्यो नि अङ्कल मैले 11,400 रुपियाँ इन्डियन पैसा एक्सचेन्ज गरेको कि मलाई त 515 रुपियाँ काटिदियो इन्डियन मा कसो 500 भनेको 800 850 हो यहाँ पर दाइ महँगो गऱ्यो महँगो त महँगै हो महँगै न यस्तै हो है यहाँ यस्तो हुन्छ एक्सचेन्ज गर्दाखेरि अलिकति मान्छे नयाँ देख्यो भने त्यसलाई चाहिँ हामी चाहिँ यहीँको बासिन्दा यतातिर आइराखिन्छ आउने जाने गरिन्छ हामीलाई थाहा छ होइन तर कति 11,000 11,400 6,610 दियो 515 रुपियाँ भाडु काट्यो कति काट्यो त्यसले 515 भाडु काट्यो 515 भाडु काटेको पैसा तपाईँले कति दिनुभएको मैले नेपाली 11,400 11,400 भयो तपाईँको 6,600 सरी 7,000 भयो 11,200 7,071,525 भयो हिसाबले लेकिन अहिले बट्टा पनि चलेको छ 4 रुपियाँ 5 रुपियाँ बट्टा पनि चलेको छ कि आइसी पैसा पाउने गाह्रो भएछ त्यही भएर हो लेकिन पैसा उसले तपाईँको बढी काटेछ मेरो हिसाबले तपाईँको अगाडि मैले पनि दिएको पैसा न भाइले मैले 1.5 रुपियाँ बढी दिएको तपाईँ पनि साट्नुहुन्छ तपाईँ यहीँ बस्नुहुन्छ ल तपाईँहरू यता लुम्बिनीतिरबाट हेर्दै हुनुहुन्छ अब इन्डियातिर आउनुहुन्छ यो सुनौली बोर्डर हुँदै भनेदेखि बुटबलको सजन भाइको हेलमेट पसल छ त्यहाँ टोल गेटको अगाडि यो ठ्याक्क ऊ त्यहाँ अगाडि टो उयो ए ऊ हेलमेट पसल ऊ बडा छ उयो निलो ए त्यो तपाईँको नेपाली दाइको पसल हो ल तपाईँहरू आउँदाखेरि अरू कतै नगइकन डाइरेक्ट नेपालीबाट आइसीमा कन्भर्ट गर्नु छ भने हाम्रो दाइलाई भेट्नु बिल्कुल बिल्कुल सबै भाइहरूलाई आउँदा पनि ओके सर भाइ बहिनीहरू सबैलाई सबैको वेलकम छ हाम्रो पासमा जो पनि छ जति पनि सेवा छ हेल्प गर्छु यहाँटामा म पनि अहिले बुटबल छोडेर यहाँ बसेको ढेरै भए छैन 2 वर्ष भयो दाइ धन्यवाद दाइ थ्याङ्क यू सो मच दाइ दाइ ग्याङ ग्याङ धन्यवाद दाइ थ्याङ्क यू दाइ यो के जमाना आयो दाइ बाबाआमाले हलोको चलाउँथे ऊ बेला यो साला अहिले हेर्नु न यो कस्तो यो आधुनिक हलो आयो दाइ हजुरले पनि हलो त जोत्नु भयो होला दाइ जोत्यो जोत्यो मैले त भ्याएँ म पञ्चायतकालमा त जोत्थेँ है
बचत गर्न सक्छु। मैले सबै कुराहरु गरे, घाँस काटे, गोबरहरु सोरे। भाइ पहिलेको हाम्रो सानो हुँदाको जमाना र अहिले केटाकेटी आधुनिक वाइफाई मोबाइल कस्तो लाग्छ? नै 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 मलाई पहिलेकै ठिक लाग्छ है, पहिलेकै ठिक लाग्छ एकदम। चाहिँ भने तगडा एकदम एकदम के स्वास्थ्यको लागि आफ्नो उसको लागि एकदम राम्रो। आज आजभोलि गाले चाहिँ के गर्छन् दाइ? हेर्नु न, आजको अहिलेको बच्चालाई उठ्दा बित्तिकै तपाईँको के चाहियो? मोबाइल चाहियो, ठिक छ। खाना खानेलाई मोबाइल अगाडि राखिदिनु पऱ्यो, ठिक छ। पहिलाको के गर्थ्यो भने, पहिला काम गर्थ्यो घरको, सब भ्याएर बल्ल मान्छेले के गर्थ्यो भने खानातिर लाग्थ्यो। अहिलेको पहिला खाना खोज्छन्, काम गर्दैनन्। पहिलाकोले काम गरेर खाना खोज्थ्यो। यार बिहानै उठ्ने बित्तिकै सेड्युल के हुन्थ्यो दाइ, थाहा छ? बिहानै उठ्यो, कसार लगायो होइन, बढायो, अनि त्यहाँबाट गोबर सोबर गएर टिप्यो होइन, त्यहाँबाट लिपो, कस्तो अर्ग्यानिक क्या घर, एकदम अर्ग्यानिक। म्याको अहिले पके घरमा भरमा चिप्लेर आँखासँग फुटाएर हात खुट्टा आइसियुमा जान्छ नि दाइ चिप्लो घरमा। त्यही भएर त उनको आयु कम छ नि त, धेरै बाँच्नु भनेको 60 के 50-60, त्योभन्दा माथि जाँदै जान्न। अहिलेको मान्छे, अहिलेको पहिलाको जमानाको हेर्नु त 100+ भइसके, कहाँ पुगिसके होइन। त्यसले गर्दाखेरि किनभने मेन भनेको आफ्नो हेल्थको लागि एकदम गर्नुपर्छ, कसरत पनि चाहिन्छ, सबै कुराहरू चाहिन्छ होइन। भोक लाग्यो केटा, अब टक्कसँगले यो यसको नाम चाहिँ छोला समोसा हो। छोला भनेको चाहिँ चना र मटरको सब्जीलाई हो, मस्त खाइदिउँ न त। नमस्कार, मेरो नाम चाहिँ विवेक गौड, म पनि नेपालबाट हो। दाई मलाई बाटोमा भेट्नु भएको सोनौली बोर्डरमा, मैले अलि थोरै लिफ्ट दिएको, हजुरहरू पनि कतै दाई भेट्नुभयो भने अलि लिफ्ट दिनुहोला, अनि यहाँलाई पुग्ने ठाउँमा पुर्याउनु होला। धेरै धेरै धन्यवाद। मेरो यात्रा चाहिँ जारी छ, अनि यसो फुटेजहरू पनि चेक गर्दै थिएँ, किनभने मैले इनिसियल्ली स्टार्ट गरेको नि त यो माइक साइक युज गर्नलाई, अनि माइकबाट त दामी दामी हान्दो रहेछ यार। तपाईँको त्यो नोइज क्यान्सलेसनले एक्चुअलमा क्यान्सल गरिदिनु रहेछ क्या नोइजहरू। जस्तै अहिले म नर्मल्ली मोबाइलबाट बनाइरहेको छु होइन, मोबाइलको क्यामेराबाट, नोइज क्यान्सलेसन केही पनि छैन यत्तिकै। यो लास्टै डिस्टर्ब हुन्छ क्या यसरी आफूले बोलेको लाइक बेयरली सुनिदिरहेको हुन्छ, तर माइक लगाएर अनि यसरी क्लोज गर्नु पऱ्यो क्या, अझ अड्याउनुलाई होइन नि। अब यसरी गऱ्यो भनेदेखि खासै त्यो आफ्नो अडियो टिप्दैन के, अनि अलिकति अब भिडियो सिडियो भ्लगहरू हेर्नलाई पनि तपाईँको अडियो क्लियर भयो भने, अनि एङ्गलहरू मिल्यो भने, अनि क्यामेरा क्वालिटी पनि हल्का बेटर भयो भने चाहिँ मजा हो नि त, अलिकति स्मुथनेस आयो भनेदेखि। अनि यस्तो यतातिर यस्तै हो क्या, त्यही भएर मैले यही सोचेर माइक साइक किनेको हो। जे होस् वर्दी हुने रहेछ, त्यही भएर लाइक अपग्रेड गर्नुपर्छ भन्ने चाहिँ माइन्ड सेट मैले बनाएको छु क्या। सो द्याट अब गिम्बल किनेपछि लाइक गिम्बलको पनि एक्सपिरियन्स राम्रै रहोस् भन्छु म चाहिँ। सो अहिले चाहिँ जस्ट मैले तपाईँहरूलाई यो नर्मल्ली सुनाउनको लागि मात्रै गरेको, यो प्याँपडा पोपुमा हेर्नै झ्याउ हुन्छ क्या त्यो, तर अडियो आफूले जो मान्छेले बोलिरहेको छ त्यो मान्छेको अडियो क्लियर आयो भनेदेखि चाहिँ मजा आउँछ नि त हेर्नेलाई पनि। हेर केटा, हो हेल्प गर्ने मान्छेले कस्तो मतलब यो उतारी उतारी मलाई दिनुभएको छ, यहाँ लिफ्ट है दिँदै हुनुहुन्छ। तोहम अभी मेहदावलमा है, पक्का पोखरा इसका नाम है। तो यहाँ पे छठ पर्व की सारी तैयारियाँ चल रही हैं। देखिए ये सब दिखाते हैं, बेदी ओदी इधर भाई हमें मिले हमारे गांव में, फिर हम इन्हें लेकर यहाँ पे आ गए। ये लखनऊ जाना है इन्हें नेपाल से, तो साथ में है अभी। फिर ये मेहदावल का एक अच्छा बढ़िया स्थान है, हाँ मेहदावल
सब तैयारियां हो रही छठ पूजा की। ये सारे वेदियां हैं पूरा छठ पूजा वाली, ऐसे नाम लिख के बना हुआ होता है। ओके गाइस, देन वी विल बी मीट टुमारो और समथिंग एल्स समडे वी विल मीट, सो बाय। नमस्कार, मेरा नाम राजू शर्मा है, मैं बस्ती से हूँ, बस्ती ज़िले से हूँ, और मैं मेहदावल से आ रहा था और ये यूट्यूबर भाई मिल गए हैं हमारे भाई, जो यूट्यूबर दिखा रहे थे रास्ते में, तो लिफ्ट के लिए दिखा रहे थे, तो हमने जो है लिफ्ट दिया, लिफ्ट देकर इनको अपने गाड़ी में बैठाया। उसके बाद बैठाने के बाद थोड़ा हालचाल हुआ, समाचार हुआ, इसके बाद जो है ये हम इनसे परिचय पूछे कि भाई आप क्या करते हैं, तो ये बोले कि हम लखनऊ जा रहे हैं। तो हम कहे किस माध्यम से, क्या आपका क्या बिजनेस है, क्या क्या है, तो ये बोले कि हमारा जो है यूट्यूबर हैं। और उसके बाद हम इनसे कहे भाई हम भी सिंगर हैं और राजनीतिक भी हैं, पूर्व विधानसभा प्रत्याशी भी हैं, और ये कहें कि भाई एक गाना सुनाइए, एक भजन सुनाइए हमको, तो हम जो है भजन सुनाने जा रहे हैं। ज्ञान मूलम गुरुर मूर्ति पूजा मूलम गुरुर पादुका मंत्र मूलम गुरुर वाक्यम मोक्ष मूलम गुरु कृपा गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरा गुरुर साक्षात परम ब्रह्म है तस्मै श्री गुरुवे नमः। तुमेव माता च पिता तुमेव बंधु च सखा तुमेव विद्या द्रविडम तुमेव सर्वम मम देव देवा। हेलो गाइस, मेरा नाम पंकज है, हम बस्ती डिस्ट्रिक्ट उत्तर प्रदेश से रहने वाले हैं, और ये भाई जा रहे थे ब्लॉगिंग वीडियो बनाते हैं, और भाई लिफ्ट मांगे, हम लिफ्ट दिए हैं, अयोध्या जा रहे हैं। कृपया इनका यूट्यूब चैनल सब्सक्राइब करें, लाइक करें और शेयर करें, और भाई कहीं भी मिले इनको लिफ्ट दीजिए और अच्छे से ब्लॉगिंग बनाएं। थैंक यू। बाय बाय फ्रॉम द कोच। नीचे दबाओ। अच्छा अच्छा, ठीक है। ओह ये अहिले 12 बज्न लागेको छ, अनि म आइसकेको छु लखनऊ। लगभग धेरै कभर गरियो, अति धेरै। सो त्यो बसको स्टोरी चाहिँ के भयो भने, त्यहाँनिर म जाँदासम्म लिफ्ट पाइरहेको थियो, लाइक त्यहाँसम्म मैले लिफ्ट लिएर आइरहेको थिएँ नि त। अनि यहाँ अब इन्डियामा चाहिँ अहिले राति पनि पोसिबल छ क्या, लाइक लिफ्ट लिनलाई। अनि लाइक रातभरि लिफ्ट लिएर हिँड्छु भन्दा पनि यहाँ पोसिबल छ कि, यहाँनिर युपीमा चाहिँ। अब बिहारहरूको म जान्दैन, किन म त्यता गएको छैन, मलाई थाहा छैन, तर युपीमा चाहिँ मैले धेरैचोटि राति पनि लाइक मिड नाइटमा पनि हेचाइक गरेको छु। ओके, सो गुड एक्सपिरियन्स, आई एम भेरी कन्फिडेन्ट। सो बेसिकली भएको चाहिँ के थियो भने, कहिलेकाहीँ यस्तो मुमेन्टहरू हुन्छ क्या, लाइक हिलेरियस मुमेन्टहरू। म चाहिँ बिच बाटोमा उभिरहेको थिएँ बोर्ड देखाएर, अफकोर्स होइन, एज युजल धेरै पछि, लाइक लिटरली एउटा बसले रोक्यो क्या, आफ्टर लाइक लट अफ मिनट्स बसले रोक्यो म्यान 100 मिटर जति अगाडि। म गुड्डु कुदेर गएँ, लाइक जहिले पनि त्यस्तै हो होइन, 50 मिटर 100 मिटर 200 मिटर अगाडि रोकेको हुन्छ, अनि त्यहाँबाट कुद्दै जाने हो। त्यो बसले रोक्यो अनि म त मक्ख परिरहेको थिएँ है, लाइक
लिफ्ट मिल्यो बसमा भनेर के म चढेँ अनि अब मेरो जहिले रियाक्सन लाइक एक विथ एक्साइटमेन्ट हुन्छ नि त लाइक आई वाज लाइक अह थ्याङ्क यू सो मच म्यान अनि उन्होंने बोला कि भाई कहाँ तक जा रहे हो तो मैंने बोला लखनऊ तक जा रहा हूँ तो और वो लोग इधर जयपुर जा रहे थे बहुत दूर है वो राजस्थान का कैपिटल है स्टेट कैपिटल जयपुर जैसे यूपी का स्टेट कैपिटल इधर लखनऊ है तो वो बस भी फिर बहुत अजीब वाला बस था लाइक स्लीपर कोच And I have never experienced that sleeper coach in my life, man. मलाई चाहिँ लागिरहेको थियो लिफ्ट मिल्यो अनि म्यान त्यहाँ त्यो सहचालकले मलाई भित्रपट्टि लिएर गयो अनि त्यहाँबाट माथिपट्टि त्यो स्लिपिङ दुई तला माथि त्यो सुत्ने हुँदो रहेछ कि त्यहाँ सुत्नु भनेर भनिदियो मलाई त ल म्यान आई वाज लाइक ओ म्यान म मक्ख भइरहेको थिएँ कि मा कसम लाइक फर्स्ट टाइम यस्तो स्लिपर कोचमा भित्रपट्टि त्यो बस्न सस्न मिल्ने रहेछ क्या मेरो टे मेरो क्याम्परको भन्दा ठुलो स्पेस रहेछ यार त्यहाँ त दुईजना तिनजना आरामले सुत्न मिल्ने टाइपको तिनजना चाहिँ मिल्छ मिल्दैन तर दुईजना एकदम कम्फोर्टेबल्ली लाइक क्विन साइजको बेड थियो साला है अनि म चाहिँ त्यो एक्सपिरियन्स सेयर गर्नु पऱ्यो भनेर भिडियो रेकर्ड गर्नलाई पुरा माइक साइक निकालेर ट्राइपोड लगाएर बसेँ अनि सचा लगाएर चलो पैसा निकालो भन्छ आज लाइक ब्रो के भने भने मैले के भने पैसा निकालो लाइक 500 रुपियाँ निकालो अबको मतलब उपर स्लिपर दे दिया है भन्छ अरे म्या ल अब मलाई लाग्यो ब्रो उत्रिने टाइम भएछ लाइक जस्ट आफ्टर लाइक 5 मिनट पछिको कुरा है त्यो चाहिँ ल म्यान उत्रिने टाइम भएछ भन्ने किनभने मैले मागेको त लिफ्ट हो नि त म त पैसा पैसाको कुरो होइन नि त अनि एक मैले सोचै दिउँ कि क्या जस्तो लाग्यो रे अनि मैले भने भाइ पैसा दिएर यु आर नट गोइङ टु ह्याभ द्याट एडभेन्चर चुपचाप निस्कि बसबाट अनि मिसअन्डरस्ट्यान्डिङ भएछ तपाईँहरूले पनि कुरा बुझ्नु भएनछ मैले त बोर्ड देखाएर उभिएको थिएँ मलाई जानु पर्थ्यो भने त म बस पार्कतिर गएर टिकट सिकट काटेर म अर्को बसमा चढिहाल्थेँ नि किन राति हुँदै लाइक बिच बाटोमा उभिएर लिफ्ट माग्थेँ र भनेर भनेको थियो चालाक मुर्ग साला त्यो के ह्यात अनि चुपचाप लागेँ निस्केँ अनि ओ भाइ म्या एसी फन चलिरहेको थियो खुट्टातिर अनि पुरा त्यो दरवाजा हुँदो रहेछ सिसाको लगाउने माथिपट्टि बस पनि कति अग्लो के अनि अगाडिपट्टि त्यो ड्राइभरको उसमा लबीमा पनि पुरा क्यामेरा स्यामेरा एक्टिभ क्यामेरा हुँदो रहेछ के म त लिफ्ट त पाएको हो अब किन सिटमा बसिराख्ने म अगाडि नै लबीतिरै बसेर गइहाल्छु नि गफ गर्दै भनेर भनेको त भरे त म्या त्यस्तो पैसा सैसा माग्छ अनि हुन्छ कहिलेकाहीँ सो द्याट वाज द एक्सपिरियन्स गाइज एन्ड फाइनली आई एम हियर इन लखनऊ एन्ड या म्यान वा लुक एट दिस यस्तो चलपल छ म्यान बाटो हेर न कस्तो छ यार अनि नेपालको जस्तो रोड भएको त कसम यत्रो डिस्टेन्स कभर गर्नलाई पोसिबल हुँदैन थियो होइन तर यो अब इन्डिया हो नि त यहाँको हाइवेहरू लाइक 4 लेन 8 लेन 6 लेनको बाटोहरू छ मस्तसँगले सर नन स्टप त्यो स्लिपर कोचमा त म्याको टोयलेट पनि हुँदो रहेछ यार हाम्रोतिर हाम्रो नेपालमा स्लिपर कोच चल्यो भने त माथिबाट त्यो सुतिरहेको मान्छे नि एकै तल झरिदिने हो त्यो पसिबल छैन हाम्रो बाटोमा त्यस्तो रड्डी बाटो छ यार सो गाइज थ्याङ्क यू सो मच म चाहिँ यस्तै फरक अनुभवको लागि घुम्छु फिर्छु पैसाको जमानामा बिना पैसा अहिले देखावटी मानवताको समयमा रियालिटी चेक जस्तो लाइक एक्सपेरिमेन्टल एन्ड आई एम रियली लभिङ इट म्यान आई एम रियली लभिङ इट वाओ
यो ट्रक आगो त्यति साउन्ड सुन्नेन होला, नोइज क्यान्सलेसन प्लस मेरो मुखमै छ नि त माइक पनि। मजा आइरहेको छ यार आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नलाई। अब पहिलेको भन्दा अलिकति ज्यादा इफोर्ट लगाउनुपर्छ, जस्तै माइक कनेक्ट गऱ्यो, त्यहाँबाट ट्राइपोड स्ट्यान्ड निकाल्यो, ब्यागबाट ब्याग राखेर निकालेर, सो इफोर्ट लगाउनु परेछ, तर एकदम वर्दी टाइपको इफोर्ट छ, नो रिग्रेट अबाउट इट। त्यो हेर्ने सुन्नेलाई पनि मस्त मजा आइरहेछ, मेरो अडियो आइरहेछ, बाहिरतिरको केही डिस्टर्बेन्स छैन। यति भन्छ आजको दैनिकलाई यतैतिर समापन गर्न चाहन्छु। थ्याङ्क यू गाइज सो मच फर वाचिङ दिस, अन्टिल देन सी यू इन नेक्स्ट एन्ड लास्टली आई बिलिभ आई क्यान फ्लाई, बाई, गुड नाइट।